Quân quân rút mộng dân tộc. Hi everyone. Sampurna mero hardik hardik abhinandan. Ra ma chai le mani bakayeko chu. Ra aju ko vlog ma chai aju ko mero jun video cha tyo chai entertainment hune cha. Yes thau ma chai aaja nani haruko kehi talent show haru hune cha. Ra bishesh aaja hamro gaun ma chai ekdamai ahile ko charchit gayak Pushpan Pradhan ju. र उहाँ पनि आउनु हुनेछ र उहाँको पनि केही प्रोग्रामहरु छ र हेर्दै जाऊ अगाडिको ब्लग हेर्दै जाऊ कस्तो हुनेछ र हजुरहरुले प्रतिक्रिया दिनु होला नभुल्नु होला कमेन्ट्स दिनु लाइक दिनु र फुल वाच हेरिदिनुस् र आज चाहिँ म यहाँनिर यो अलिकति हजुरहरुलाई बिहानीको एकदमै शान्त सुन्दर वातावरणको र ठाउँको दर्शन गरिरहेको छु राइलेको चाहिँ बिहानीको समय छ म मर्निंग वकमा आएको छु र हजुरलाई पनि शुभ बिहानी भन्न चाहन्छु र हेर्दै जानुस् मेरो अगाडिको भिडियो राजाको भिडियो एकदमै जोशीलो गाजागरिलो हुनेछ धन्यवाद छ दृष्टि अब त्यसो लाग्यो दृष्टिको डान्स तपाईलाई अनि दृष्टिको विषयमा मलाई एउटा कुरा भन्न मन लाग्यो दिवालीमा मैले मेरो नानीलाई भने नानी दिवालीमा बम मज्जाले पड्का नानी दिवालीमा बम मज्जाले पड्का सारै राम्रो डान्स गर्नु भयो नानी दृष्टि खड्का र यहाँलाई धेरै बधाई दिन चाहन्छु यति राम्रो नृत्य प्रस्तुत गरिदिनु भयो अनि पुष्पन प्रधान ज्यू अब आइनी रहनु भएको छ के छ प्रतीक्षा शास्त्री सर भनिन्छ प्रतीक्षाको फल मिठो हुन्छ त्यसैले हामी पुष्पन प्रधान ज्यू आउनबित्तिकै आजको यो कार्यक्रम हामी सुरु गर्ने छौं र विशेष हामी मिलेश जी प्रति क्षमा याचना गर्छौं तपाई समयमा आइदिनु भयो तर पनि हामीले भने जस्तो हाम्रो यो कार्यक्रम अघि बढाउन सकेको छैनौ जियो हामी यो ट्यालेन्ट शोला लिएर अघि बढिरहेका छौं र ट्यालेन्ट शोमा भाग लिने नानीहरूलाई थुप्रै थुप्रै बधाई आगामी 18 डिसेम्बर 2022 को दिन तपाईहरू प्रबल थापासँग आफ्नो परिचय सार्थक निमित्त गोर्खा रंगमञ्च भवनमा तपाईलाई निम्ताउने छौं आयोजक समितिको पक्षबाट र हामी विशेष धन्यवाद दिन चाहन्छौं थर्को हायर सेकेन्डरी स्कूललाई यहाँले हामीलाई थुप्रै थुप्रै सहयोग दिनुभएको छ थर्को हायर सेकेन्डरी स्कुललाई धन्यवाद दिँदै अब यस मञ्चमा हामी सुनन्द राई एकचोटि नाम पढेर सुनाउँछु है तपाईँलाई भव्य कार्यक्रम भइरहेको छ र हाम्रो जुमा क्लब 9 माइलको यो शान्त सुन्दर ठाउँमा र हजुरहरूले देखिरहनु भएको छ आज हाम्रो आदरणीय एकदमै प्रसिद्ध सिङ्गर पुष्पन प्रधानजी आउनुभएको छ र उहाँको कार्यक्रम पनि यहाँनिर भइरहेको छ र अहिले म यहाँनिर हजुरहरूको इन्टरटेनमेन्टको लागि ब्लग बनाउँदै गइरहेको छु हेर्दै जानुहोला यो फाल्टो फाल्टै हो ओके त फर्स्ट आउनुहोस् न त तिनजना आउनुहोस् तपाईँहरू आइदिनुहोस् अलिक चाँडो आउनुहोस् न नि हो नाम बताउनुहोस् त एकजनाको दीपिका अनि साथीहरू हुनुहुन्छ दीपिका अनि साथीहरूले आफ्नो नृत्य प्रस्तुत गरिरहनु भएको छ यहाँहरूलाई बधाई दिन चाहन्छु यस पश्चात अन्य सानो नानीहरू तपाईँहरू तयार गर्नुहोस् होला यो पछि तपाईँहरूको जसको पुष्पन आइरहनु भएको छ अनि आज जति पनि विभिन्न एनजिओजहरूबाट आउनुभएको छ विभिन्न समाजहरूबाट आउनुभएका सबै प्रतिनिधिहरूलाई हामी आयोजक समितिको तर्फबाट हृदयबाटै तपाईँहरूलाई कृतज्ञता प्रकट गर्न चाहन्छौँ तपाईँहरूले आज आफ्नो व्यस्तताको समयलाई पर पन्साएर पनि हाम्रो यो कार्यक्रम सफल बनाउन तपाईँहरू आइदिनु भयो र विशेष गरी राजकुमारी एउटा यस्तो नाटक जुन नाटकले अहिलेको जल्दो बल्दो समस्यालाई नारी सशक्तिकरणमाथि अनि हामीले
नानीहरुलाई पनि पढाउनु पर्छ नानीहरुलाई अघि बढाउनु पर्छ छोरा छोरी एउटै हुन् अनि विशेष गरी नारी सुरक्षा अभियान बाल सुरक्षा अभियानलाई मध्यनजरमा राख्दै यो नाटक प्रस्तुत गरिरहेका छौ नाटक राजकुमारी अनि यो पनि तपाईले हेरेर मात्र जाई दिने आग्रह गर्दै अहिलेलाई नानी प्रीतिका अनि उहाँका साथीहरुलाई मञ्चमा निम्ताउन चाहन्छु प्रीतिका अनि साथीहरु आउनुस् विवेक गोले युथ कन्भेनर मिरिक विवेक गोले जी अघि आइदिनु होला नृत्यले पनि भरपूर आनन्द भरिएको यो नाटक छ अनि यस नाटकलाई हाम्रो दार्जिलिङकै कलाकारहरूले मञ्चन गर्न लागिरहनु भएको छ हाम्रो आफ्नै डाइरेक्टर हाम्रो आफ्नै राइटर हाम्रो आफ्नै कलाकारहरूले यो सपोर्ट थैंक यू बेबी स्मिता म्याम नाटक तयार हुनुहुन्छ हरु पनि हेर्छु अनि उहाँहरुको ट्यालेन्टहरु पनि हेर्छु हेरिसकेर त्यहाँबाट म आजकै दिनको विषयमा सोच बदल्नु पर्छ राजै घटना आफै हराउँछ नाताको सम्मान गर्न सके छुने हात त्यसै डराउँछ भन्ने एउटा गीत छ मैले आफैले लेखेको कम्पोज गरेको त्यो गीत तपाईहरुलाई सुनाउँछु जन्म दिने नारीको शरीर भोक प्यास मेटाउने नारीकै शरीर दुःख बिसाउने भारी बोकाउने काख पनि नारीकै शरीर आमा दिदी बहिनी नारी छोरी श्रीमती साथी रै पनि हट्दैन गीत दिए नजर तिनै नारीमाथि यो गीत मैले गाउनु छ तपाईहरुलाई 9 महिने दुधे बच्चा देखि बिचारा बूढी आमासम्म खै कस्तो हो यो हवस नमेटिने पापी गीत हे अचम्म स्कुलमा शिक्षा दिने नारी अस्पताल सेवामा नारी रै पनि हट्दैन गीत दिए नजर तिनै नारीमाथि यो लाइन यो गीत दुई लाइन तपाईहरुलाई म सुनाउँछु पछि सुनाउँछु बाबुल प्यारे सजना सखारे सुनो मेरी मैया बोझ नहीं हूँ किसी के सर पे नामजधार में नैया मतवार बनूंगी मौजों से लड़ूंगी मुझे क्या बेचेगा रुपया यो गीत पनि सुनाउँछु दुई लाइन यो सुन्नै पर्ने कुराहरू छ तपाईँहरूले र अब पहिला चाहिँ हामी यहाँका प्रतिभाहरूलाई जहिले पनि स्थानीय प्रतिभाहरूलाई चाहिँ पहिला हेर्नुपर्छ हेरौँ अनि त्यसपछि म तपाईँलाई दुई लाइन गीत सुनाउँछु माफ गर्नुहोला यहाँले आफ्नो मिठो गीत तपाईँलाई सुनाउनु हुनेछ नानी अस्मिक खवास गीत छ मिस्टर इजाज तयारी बस्दै नै आग्रह गर्न चाहन्छु सांगे रिहाना गुरुङ चिनीहरूमाथि आमा बाबाहरू आमाहरूमाथि समर्पण गरिएको एउटा गीत त्यही गीत प्रस्तुत गर्छु ल हुन्छ म पनि नारी र पनि हट्दैन गीत दिन सर तिनै नारीमाथि एउटा एकदमै बुझ्नुपर्ने गीत छ र म तपाईँलाई म एउटा भएको रियल एउटा घटना सुनाउँछु यो फोन म त्यो संसारमा हुन्थेँ मान्छे कहीँ कतै हामीबाट पनि केही कुराहरू गल्ती हुनसक्छ कोही बेला हाम्रो प्रेजेन्टेसनमा पनि गल्ती हुनसक्छ हामीले गरेका कुराहरूले अलिकति समाजमा हुनैसक्छ परतिरको मान्छेलाई कुनै किसिमको असर परेको हुन पनि सक्छ एउटा छोरी मान्छे चाहिँ मेरो लागि घरको दियो जस्तो लाग्छ बत्ती जस्तो लाग्छ लक्ष्मी जस्तो लाग्छ संस्कारको सुरुवात अनुशासनको सुरुवात चाहिँ घरको छोरी मान्छेबाट हुन्छ यो कुरो तपाईँहरूले बुझ्नुभयो भने
साच्चै भनेको तपाईहरुलाई कसैले ठूलो भन्नै पर्दैन के तपाईहरुलाई ईश्वरले हामी भन्दा लाखौं गुणा ठूलो बनाएर पठाएको छ बस त्यो ठाउँ चाहिँ चिन्नु पर्छ तपाईहरुले त्यो ठाउँ चिन्नु भयो भने कहिले कुनै दिन केही कुरा भन्नु पर्दैन किनभने हामीहरु हामीहरुलाई जन्म दिने मान्छे हो तपाईहरु एउटा छोरा तपाईहरुको गर्भबाट निस्केको हुन्छ भरिसकेपछि तपाईहरुको ठाउँ कहाँ नेरे होला कुन ठाउँ होला तपाईहरुको कति लेभल माथि हुनुहुन्छ होला तपाईहरु तर आज गल्ती कहाँ भएको छ भने त्यत्रो सिडीबाट उर्लेर चाहिँ छोरा मान्छेसँग कम्पिटिसन गर्नु चाहिँ अलिकति नहुने हो तपाईहरुले यस्तो लाग्छ तपाईहरुले तपाईहरुको ठाउँ चिन्नुस् प्लीज तपाईहरु हामी भन्दा बहुत धेरै माथि हुनुहुन्छ एकदमै धेरै माथि तपाईहरु कहिले पनि छोरा मान्छेसँग तल झरेर कम्पिटिसन गर्नै पर्दैन तपाईहरु छोरा भन्दा सात गुणामा सात सिडी माथि हुनुहुन्छ बस तपाईहरुले तपाईहरुको ठाउँ मात्रै चिनिदिनुस् यो समाज साच्चै नै सुध्रिएर जान्छ सप्रिएर जान्छ राम्रो भएर जान्छ र तपाईहरुको मूल्यांकन हुँदै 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 जान्छ आमा हो नि तपाईहरु होइन एउटा परिवार एउटा बाउ नहुनु एउटा परिवारमा र एउटा परिवारमा आमा नहुनुमा आकाश पातल फरक हुन्छ भने त्यो तपाईहरुको अनुपस्थितिले नै जताउँछ कि तपाईहरुको इम्पोर्टेन्स एउटा समाजमा एउटा घरमा कतिको हुन्छ भन्ने कुराहरु त्यही कारण तपाईहरुले आफ्नो ठाउँ चिन्दिनुहोस् आफू के हो चिन्दिनुहोस् तपाईहरुको संस्कारले नै हरेक छोरा मान्छेलाई सफार दिन्छ तपाईहरुको अडानले नै हरेक छोरा मान्छेलाई राम्रो बनाउन सक्छ एउटा छोरी मान्छेले भन्न सक्छ बाउ तिमी छोरी छोरी भएको घरमा यसरी यस्तो सेन्डुगन्जी मात्र लगाएर नबस एउटा यति छोटो हाफेन लगाएर नबस भनेर एउटा छोरीले सिकाउन सक्छ संस्कार एउटा बाउलाई नमा त तिमी मात्नु हुँदैन तिमी जवान छोरी भएको घरमा बसेर तिमी माछौ भनेर एउटा छोरीले त्यो घरको संस्कारको सुरुवात गर्न सक्छ एउटा छोरीमा त्यति ठुलो एउटा ताकत हुन्छ बस तपाईहरुले तपाईहरुको ताकत युज मात्रै गर्ने हो अब अहिले यो तपाईहरुले देखिरहनु भएको छ आवाज उठाउने क्रममा के भइरहेछ भनेर कोही बेला हामीबाट पनि गल्ती हुन सक्छ नि त जसरी छोराबाट गल्ती हुन्छ कोही बेला छोरीबाट पनि गल्ती हुन सक्छ नि त छोरीबाट गल्ती नै हुँदैन भन्ने कुराहरु चाहिँ यो शिक्षा चाहिँ नदिनु होला हामीबाट पनि गल्ती हुन सक्छ हामीले हाम्रो संस्कारमा कहाँनिर चुक गर्दैछौँ त हामी कहाँनिर गल्ती हुँदैछौँ भन्ने कुरा पनि छोराछोरीलाई बुझाउन जरुरी हुन्छ त्यो गल्ती हामीबाट भएन भने समाजमा दुईतिरबाट गल्ती भएन भने मात्रै हो समाज उन्नतिको एउटा शिखरमा पुग्न सक्छ बुझ्न सक्छौँ एकअर्काको इम्पोर्टेन्स हामीले जान्न सक्छौँ बुझ्न सक्छौँ हामी दोषारोपण गर्न छोडौँ हामी के हो तपाईँहरू के हो तपाईँहरूको भूमिका के हो समाजमा मजाले बुझ्नुहोस् त्यहाँबाट हेर्नुहोस् साँच्चै भनेको तपाईँहरूले जुन दिन समाज हाँक्न सुरु गर्नुहुन्छ तपाईँहरूले जुन दिन संस्कारको बीजारोपण गर्न सुरु गर्नुहुन्छ तब यो संसार नै उज्यालो भएर जानेछ तपाईँहरू साँच्चै राजकुमारी हुनुहुन्छ राज मिस खुसबु खुसबु हाम्रो पुष्पनज्यूले तपाईँलाई यो भेटिरहेको छौँ अङ्किता नानी अङ्किता अङ्किता पुष्पनजीको अघि जाइदिने अनि पुष्पन प्रधानज्यू नै यहाँलाई आशीर्वाद स्वरूप यहाँहरूको कला क्षेत्र अझै पनि बढेर जाओस् भन्ने कामना गर्दै यो खदा अर्पण गर्नुहुन्छ यसरी यस नाटकका हाम्रा कस्ट्युम प्रपर्टीमा हामीलाई साथ दिनुहुने नमिता शर्मा अनि शीतल मोथेलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु नमिता शर्मा यहाँ हुनुहुन्छ शीतल मोथे यहाँ हुनुहुन्छ यहाँहरूले पनि हामीलाई सहयोग दिनुभएको छ हामीले देख्यौँ कि धेरै हाम्रा आमा बाबाको आँखामा आँसु पनि आए हामी सबै राजकुमारी हौँ भन्ने यति राम्रो यहाँहरूले उदाहरण दिनुभयो र साँच्चै साक्षी एनजिओको यो एउटा उद्देश्य रहिआएको छ कि हामीले नारी सशक्तिकरण हामीमा भएको ट्यालेन्टहरूलाई अघि ल्याउनु पर्छ अनि लिङ्गमा कुनै प्रकारको भेदभाव पनि गर्नु हुँदैन भन्ने एउटा अति नै राम्रो जानकारी दिनुभयो अनि यो कथा रच्नु हुने उपलब्धिहरू गरिसकेका छन् आदरणीय सुरज तामाङज्यूलाई पनि हामी यो सानो मोमेन्ट भेट गर्न चाहन्छौँ यसरी नै मेकअप मर्माबाट कपिल रायज्यू कपिल रायज्यूलाई म मञ्चमा निम्ताउन चाहन्छु कपिल राय र उहाँ आइरहनु भएको छ मेकअप मर्मा यहाँले धेरै राम्रो काम गर्नुहुन्छ उहाँहरूको पनि एउटा एनजिओ छ बिहाफ अफ मेकअप मर्मा यसरी नै थर्गु प्राइमरी स्कुलका हेड मिस गुरुआमा सकुन सुब्बालाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ आदरणीय गुरुआमा सकुन सुब्बा सकुन सुब्बा गुरुआमा हुनुहुन्छ भने यहाँ आइदिने आग्रह गर्न चाहन्छु सायद गुरुआमा हुनुहुन्न होला अनि यसरी नै आशीर्वाद स्वरूप वितरण गर्नुहुनेछ र म पुष्पन प्रधानजीलाई मञ्चमा आइदिने आग्रह गराउँछु र यहाँको बाहुलीबाट हामी हाम्रो नानीहरूलाई प्रमाणपत्र वितरण गर्नेछौँ आशीर्वाद स्वरूप गाई पुष्पन प्रधानको बाहुलीबाट यो प्रमाणपत्र हामी वितरण गरिरहेका छौँ
सुरभि चार हुनुहुन्न त्यसपछि आज कुशल प्रतीक गुरुङ नानीहरु यो साइडबाट आउनुस् यो साइडबाट जानुस् है प्रतीक गुरुङ हुनुहुन्न प्रतीक प्रधान के जन बसिदिनमा आग्रह गर्छु र हामी विशेष प्रथम धन्यवाद दिन चाहन्छु हाम्रा समारोहका प्रमुख अतिथि महोदय पुष्पन प्रधान ज्यूलाई यस राज्य सभासदहरुलाई पनि धन्यवाद दिन चाहन्छु थर्पुवासी तपाईहरु सबै सबैलाई धन्यवाद